नमस्कार प्रेस चित्र डट कम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक बहिनीहरूलाई स्वागत गर्न चाहन्छु यतिखेर मेरो छेउमा हुनुहुन्छ प्रखर वक्ता राजनीतिक विशेषज्ञ पुण्य गौतम र हामी चाहिँ यतिखेर काठमाडौँ निज मरेस दुर् दूतमार्गको जिरो पोइन्टमा छौँ मोहरी भन्ने ठाउँमा छौँ पुण्य सर यहाँलाई स्वागत गर्न चाहन्छु धेरै धेरै धन्यवाद यो ऐतिहासिक ठाउँ निजगढ काठमाडौँ फास्ट ट्र्याकको यो जिरो किलोमिटरको छेउमा मोहोरी यो पर्यटकीय क्षेत्र पनि हो र यहाँ मित्र राष्ट्र चाइनाले क्याम्प पनि बनाएको छ अगाडि र यो गौरवशाली नेपाली सेनाले यो परियोजना सम्पन्न गर्दैछ र अन्तर्राष्ट्रिय विमानस्थल पनि यही प्याकेजमा हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त्यस कारण यो फास्ट ट्र्याक छेउमा बसेर अब हामी बातचित गर्छौँ आ, जस्तो कि तपाईँ सपरिवारसहित यो फास्ट्यागमा आउनुभयो होइन फास्ट्यागको अवलोकन पनि गर्नुभयो र हामीले केही दिन अगाडि तपाईँको तपाईँसँग बातचित गर्दाखेरि पौलसाको विषयलाई लिएर तपाईँले सन्दीप लान्छको विषयलाई लिएर कुरो गर्नुभएको थियो र सन्दीप लान्छ रिया भइसकेपछि तपाईँले सन्दीप लाछानीको पनि केही दिन अगाडि भविष्यले गरेको ठ्याक्कै मिल्यो र त्यो दिन तपाईँको पनि तपाईँले के भन्नुभएको थियो भने अबको केही दिनमै अबको केही दिनमै पल शाह पनि रिया हुँदैछन् भनेर तपाईँले भन्नुभएको थियो त्यो त ठ्याक्कै मिल्यो नि प पहिलालाई के भित्रबाट केही इन्फर्मेसनहरू आएको थियो र र मिलेको हो कि हचुवा तालमा तपाईँले भनेर मिलेको थियो जानकारी गराइदिनु होइन त्यसलाई अँध्यारोमा झटारो हानेको वा भविष्यवाणी गरेको जे भन्नुहोस् तपाईँको प्रिभियस भिडियो पहिलो हुँदै जाँदा एक हप्ताभित्रको भिडियो खोज्दै जाँदा दुई चार दिन अगाडि मैले बोलेको कुरा अहिले पनि तपाईँको अर्काइबमा सेफ छ भिडियोमा सेफ छ मैले प्रेस चित्र मार्फत निजगढ बस्दैखेरि के भनेको थिएँ भने जब सन्दीप लामी छाने बिस लाख धगौटीमा रिया हुनु त्यतिखेर मैले क्याटागोरीको यो स्पष्ट रूपमा पल शाहलाई अनावश्यक रूपमा फसाइएको छ त्यसकारण म विश्वास गर्छु सम्मानित तनहुँ जिल्ला अदालतले उनलाई बाइजत रिया गर्नेछ किनभने नाबालिका भनिने किशोरी गायिकाले मलाई टच पनि भएको छैन मलाई केही पनि भएको छैन भनेर सत्य बयान यानि कि बकपत्र दिइसकेपछि पललाई लामो समय थुनामा राख्नु भनेको एउटा गैर कानुनी काम थियो त्यतिखेरको परिस्थिति प्रतिकूल थियो कथित नारीवादीहरू वर्षायामको झुका जस्तो सल्लाह जल्ला पनि डसिरहेका थिए अनि राजनीतिक परिस्थिति पनि त्यतिखेर असामाजिक थियो उनीहरू सामाजिक न्यायको पक्षमा थिएनन् अनि त्यसपछि अन्य परिस्थितिहरूले पनि फेवर नगर्दाखेरि पल र सन्दीप रामिछाने जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार सेलिब्रेटी खेलाडीहरू त्यतिखेर फँसेका थिए माकुरी जालमा तर अहिले हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदे अध्यक्ष राजनेताको भेट केपी शर्मा ओली ज्यू किङ मेकर भएर जब यो सरकार देशभक्त वामपन्थीहरूले बनाए त्यसपछि परिस्थिति प्रतिकूल रहेन अनुकूल भयो र यो अनुकूल परिस्थितिमा हेरेर मैले के भनेको थिएँ भने हिजो न्यायले यही फैसला सुनाउन चाहन्थ्यो वास्तवमा भन्ने भने पललाई बाहिच त्रिया गर्न चाहन्थ्यो तर त्यतिखेर आइएनजिओ एनजिओका धन्दा सेटहरूले सरकारसँग सेटिङ गरेर राष्ट्रिय स्तरका कलाकार खास गरी पल र सन्दीपलाई फसाउने काम गरेका थिए अब यो किमार्थ सम्भव छैन भनेर मैले भनेको थिएँ अहिले न्यायालयले पनि निष्पक्ष फैसला सुनाउने एउटा वातावरण तयार भयो एक्स्ट्रा जुडिसियल कन्डिसन अहिले छैन र संविधानले नचिनेका रहस्यमय झिल्के मिल्के तिल्केहरूले खेल खेल्न पाउँदैनन् र सम्मानित तनहु जिल्ला अदालतले पललाई इज्जतका साथ रिहा गर्ने फैसला त गर्यो तर जिल्ला अदालत नवलपुरले त्यतिखेर बाध्यतावश त्यतिखेरको परिस्थितिले गर्दा पल शाह बलात्कारी होइनन् भनेर त सफाय दियो तर फेरि बाल यौन दुरुपयोगकर्ता भनेर एउटा मनोवैज्ञानिक ट्याग आयो त्यो भने कस्तो भने नि गरेर जिब्रो पड्काए पनि मानौ कुनै एकपल्ट होइन अब यो नभ्यौँ गरेर जिब्रो पड्काए पनि हुने आँखा झिम्काए पनि हुने जे गर्दा पनि बाल यौन दुर्पा चाप ठहरने किनभने अन्डर एजको कुनै पनि नाबालिका भनिने किशोरभी उजुरी साथ त्यो सजाय लाग्ने हुनाले त्यतिखेरको परिस्थिति भयो मैले तपाईँलाई भनिहालौँ तपाईँले याद गर्नु होला सिएनएनको लागि फरिद जकरियाले एउटा प्रोग्राम चलाउँदाखेरि त्यतिखेर स्पष्ट भन्नुभएको थियो जोनी डिपको बारेमा उहाँले एन्टरप्रिटेसन गर्नुभएको थियो उहाँले के भन्नुभएको थियो भने राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरका सेलाब्रेटीहरू जहिले पनि डेन्जर जोनमा हुन्छन् उनीहरूको इनिमिटी धेरै हुन्छ इनिमीहरू धेरै हुन्छन् उनीहरूलाई उन्ण। कहाँ फसाउन सकिन्छ पेलपाल झेलझाल ठेलठाल गर्न सकिन्छ उनीहरूलाई कहाँ छिर्के हान्न सकिन्छ उनीहरूको करियर कसरी बर्बाद बनाउन सकिन्छ भन्ने अन्तिम मौकाको प्रतीक्षामा उनीहरू हुन्छन् चाहे पलको कुरा गरौँ चाहे सन्दीपको कुरा गरौँ चाहे हलिउडको जर्नी टिपको कुरा गरौँ बिल र समेत यस खालको एलिगेसन लागेको इतिहास छ नेपालमा कृष्णबहादुर महराको समेत पोलिटिकल करियर धराशयी भएको छ त्यस कारणले गर्दाखेरि तपाईँले के ख्याल गर्नुपर्छ भने सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया भन्ने असल कामना गर्ने मान्छे समाजमा कम हुन्छन् अरूको खुट्टा तान्ने अरू र होचो देखाएर आफू अग्लो साबित गर्न चाहने अरूको खुट्टा काटेर आफू अग्लो हुन खोज्ने मान्छेको बहुसङ्ख्या हुनाले पल त्यसैको शिकार भएका हुन् तर पल भाइलाई म सम्भवतः अब समयले मिल्थ्यो भने अहिले यताबाट तनाउ गएर जस्तो के चाहन्थेँ मैले बिचमा कुरो काटेँ होइन तपाईँ अब भर्खर तपाईँले भन्दै हुनुहुन्छ कि पल शालाई म भेट्न चाहन्थेँ भन्नुभयो होइन उहाँ रिहा भइसकेपछि तपाईँको टेलिफोनमा बातचित भएको भएन होइन अहिले उहाँ रिहा भइसक्नु भएको छैन अब जिल्ला अदालत नवलपरासीले गरेको फैसला डबलपुरले गरेको फैसला एउटा राटोको रूपमा एउटा दागको रूपमा रहेको छ नि त हुँदै नभएको वायत किसिमको आरोप उहाँलाई लाग्यो अहिले अनि यहाँ त तपाईँको विभिन्न स संचार माध्यम विभिन्न युट्युबहरूमा चाहिँ तपाईँको के छ जा भने पल्सा रिहा रिया हुँदै गरेको हाई पल्सा भनेको यसो यताउति तपाईँको यत्र त्यस्ता क्लिपहरू तपाईँको बाहिर आइरहेछन् नि उहाँ त तपाईँको रिया नै भइसक्नुभयो अब फिल्मै खेल्न लगाइसक्नु भयो भन्ने टाइपको कुरो आएको नि त के हो यो पनि जानु अब यहाँ रिया हुने फैसला नहुँदा त रियै हुनुभयो भन्नुभयो फ्यान फलोवर्सहरूले शुभ चिन्त गरेर भइदिए हुन्थ्यो भनेर कामना गर्ने वेल युज गर्ने आफ्नो ठाउँमा छँदैछ युट्युब च्यानल हेर्ने हो त्यो उहाँहरूको सूचना सम्बन्धी अज्ञानता हो कच्चा ज्ञानको पण्डितहरूले त्यस ढङ्गको गलत किसिमको इन्टरप्रिटेसन व्याख्या विश्लेषण गरेका हुन् इनफ्याक्ट म तपाईँलाई अहिले लिगल स्टाटस बताइदिन्छु अहिले पल शाहको लिगल स्टाटस भनेको के भने एकै प्रकृतिको दुईवटा उजुरी जिल्ला अदालत नवलपुर र तनहुमा पऱ्यो मैले आत्मविश्वासका साथ तनहुले अवश्य पनि उनलाई सफा दिन्छ भनेर भनेको थिएँ तनहुले सफा दियो तर परासीले के भनिदियो भने बाल यो दुरुपयोगकर्ताको रूपमा उहाँको उहाँ दोषी ठहरिनु हो उहाँ बलात्कारी होइन तर उहाँले नाबालिका भनिनेवाला दस लाख रुपियाँ क्षतिपूर्ति पनि दिनु पर्यो पच्चिस हजार दण्ड जरिवाना हुन्छ भनिदियो तर म ती नाबालिका भनिने किशोरी गायिकालाई अहिले आएर किन धन्यवाद दिन चाहन्छु भने कमसेकम त्यो पैसा त उनले लिएनन् नि उनमा पनि अनेक किसिमको प्रलोभन देखाएर तिमीहरूको एज पुगिसकेपछि विवाहवादी हुन्छ तिमीहरूको युगल जोडी बन्छ मुनामदनको जोडी बन्छ परिवार जोडी बन्छ भनेर अनेक हिसाबले त्यो बाल मस्तिष्कमा नराम्रो झड्का दिन खोजेका थिए केही कुसुरीहरूले त्यो अवस्था अब पार भइसक्यो भइसकेको छ र मलाई जहाँसम्म लाग्छ अब हाई कोर्टमा हाम्रा हाम्रो कन्स्टिट्युसनले हाम्रो संविधानले कोर्टको तिन तहको परिकल्पना गरेको छ एउटा सुप्रिम कोर्ट एउटा हाई कोर्ट जसलाई पहिला पुनरावेदन अदालत भन्थे एउटा डिस्ट्रिक्ट कोर्ट डिस्ट्रिक्ट कोर्टको फैसला आएको हो डिस्ट्रिक्ट कोर्ट नवलपरासीको फैसला उपर अब पल शाह रिट लिएर गइसक्नु भएको छ पुनरावेदन लिएर जानुभएको छ उच्च अदालतमा त्यसकारण उच्च अदालतले मलाई जहाँसम्म भएको मेरो आत्मविश्वासका साथ सत्पय भन्ने कुरा के हो भने उहाँ नयाँ वर्ष दुई हजार असी अगाडि नै सके नभए असीको टेक्दा नटेक्दै उहाँ रिहा हुने अवस्था त आइहाल्छ जस्तै उहाँ रिहा भइसकेपछि उहाँले योभन्दा अगाडि जति पनि चलचित्रहरू खेलिराख्नु भएको थियो र कति चलचित्रहरू चाहिँ साइन गरिसकेपछि पनि उहाँबाट ब्याक हटेको भन्ने सुन्नुमा आउँछ होइन जस्तै उहाँ चाहिँ रिया भइसकेपछि उहाँले के पहिला जस्तै गरी तपाईँ खेल्न सक्नुहुन्छ होला त यहाँ त धेरैले तपाईँको के भनिरहेछन् भने तपाईँ पल्सा रिया भए पनि हामी उहाँको चलचित्र हेर्दैनौँ र त्यस्ता चलचित्रहरू उहाँको बहिष्कार गर्छौँ भन्नेसम्म तपाईँको आवाजहरू हामी सुन्न सक्छौँ नि त केही महिला अधिकार कर्मीहरूले यसमाथि कसरी लिनु जो फिल्मै हेर्दैन त्यसले त्यो कुरा भनिरहेछन् पल्साका अधिकांश फ्यान फलोवरहरू झन् पढेको छन् मैले तपाईँलाई भनिहालेँ मेरो जन्मदिन सेलिब्रेसन गर्न शाह र अर्को एकजना उहाँको साथी पनि आउनु भएको छ उहाँको नाम म कारणवश टेक्निकली लिन चाहन्न किनभने उहाँहरूको बिचमा अहिले छत्तिसको आँकडा छ दुश्मनी जस्तो छ त्यतिखेरै कुनै कुनै बेला आएका असाध्यै मिल्ने साथी एकदम ना? नाम नलिउ हरेक गहिरो दोस्तीभित्र दुश्मनीको पनि बिउ रोपिएको हुन्छ भन्ने एउटा चलनै छ त्यस कारण धेरै आवश्यकभन्दा ज्यादा दोस्ताना यो पनि ठिक होइन भन्ने मेरो मान्यता हो र पल शाह अब जब उनी छुटेवा आउनेछन् हो तपाईँले भने जस्तो यहाँ केही तत्त्वहरूले पल शाह फ्लप हुन्छन् पल शाहको फ्लपिया फिल्म आउँछ अब उनीलाई दर्शकले हेट गर्छन् डिस्कार्ड गर्छन् भन्ने नयाँ तरिकाको कुख्यात तर्कहरू गरिरहेका छन् यो बिल्कुल कुतर्क हो त्यसैले पल शाह अब छिटेरिया भएर आइसकेपछि कतिले कामना गरेका थिए स्याम्पेनका बोतल फोडेका थिए करो लाखौँ रुपियाँ पानीसम्म भगाएका थिए पल्सा शाह अब दस एघार वर्षसम्म छोड्दैनन् भनेका थिए तिनको सपना वरिले उडाएको छ सत्य बयान पनि आएको छ र पल्सा शाह अब तपाईँ हेर्नुहोला अबिर जात्राका साथ उनी जिल्ला अदालत नवलपरासीबाट पनि छुट्टेछन् पुनरावेदन अदालतले त्यही फैसला दिनेछ यो मेरो भविष्यवाणी हो अब हुन त अदालतले के गर्छ भन्ने कुरोको फैसला गर्ने जिम्मेवारी मेरो छैन म वकिल पनि होइन न्यायाधीश पनि होइन त्यस कारणले गर्दाखेरि यो विषयमा यसै पनि भन्नु हुँदैन तर म यो आत्मविश्वासका साथ मेरो साथ बत्तिसवटा दाँत छ त्यसकारण यो भनेको कुरा पुगेको होला र अन्तिममा पुण्य सर अब जाँदा जाँदै हामी तपाईँ पल शाहको जुन तपाईँ आफै पनि एउटा फ्यान फलोवर शुभचिन्तक भन्नुहुन्छ होइन उहाँका अन्य तपाईँको देशभरिमा देश तथा विदेशमा रहनुभएको फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बल साह मेरो भाइ समान हुनुहुन्छ हाम्रो गहिरो दोस्ती पनि छ उहाँलाई थुनिना साथ गएर मैले भेटाए पनि थिएँ र उहाँले प्रत्येक भेट्न जाने ठोलीलाई मेरो सम्झना सुनाउनु हुँदो रहेछ पुण्ड्यको उहाँहरूले कुनै न कुनै माध्यमद्वारा त्यो हेरिरहनु भएको रहेछ भिडियो त्यो टेलिभिजनमा जोडेर पनि नेटको भिडियोहरू हेर्न सकेको रहेछ उहाँ म प्रति हार्दिक आभारी हुनुहुन्छ र पल शाह भाइलाई म भन्न चाहन्छु अब तपाईँ छुटेर आइसकेपछि यु आर द म्युजिक भिडियो किङ त्यस कारण दिन दुगुना रात चौगुनाको दरले तपाईँ प्रगति गर्दै अगाडि बढ्नुहुन्छ मेरो विचारमा उहाँ छुटेपछि सायद पाँच सात दिन त उहाँ रिल्याक्स गर्नुहुन्छ आराम गर्नुहुन्छ उहाँलाई आरामको शक्त जरुरी छ एकान्तमा बस्नु होला त्यसपछि उहाँले केही भिजिटहरू गर्नुहुनेछ महत्त्वपूर्ण ठाउँमा र उहाँ पुनः आफ्नो प्रोफेसनमा फर्किनुहुन्छ कतिपयले अब पल फेरि म्युजिक भिडियोमा फर्किँदैनन् फेरि फिल्ममा फर्किँदैनन् भनेका छन् र अर्को कुरो पनि म तपाईँलाई भन्दैछु इन्ट्रेस्टिङ पोइन्ट टु बी नोटेड पल र सन्दीप दुवैलाई लिएर एउटा फिल्म बनाउने योजनामा हुनुहुन्छ अहिले देखि देखिरहनु भएको छ पलको फिल्म छ नि याद गर्नु होला म यस्तो गीत गाउँछु गाउँछु हो म यस्तो गीत गाउँछु चार बनाउनको लागि निर्माताहरूले स्क्रिप्ट लेखिरहनु भएको छ र त्यसमा पुण्य गौतम पनि कुनै न कुनै रूपमा अतिथिको रूपमा देखिनुपर्छ भनेर पलजीको जिकिर छ किनभने मैले सायद मैले र जयकिसनजी हामीले जति बुलन्द आवाज कमाइले उठाएका छन् पलको रियाईको लागि धेरै मान्छेहरू छन् गेडा सबै टेडा छैडन गेडा सबै छन् गेडा सबै मेरा छैडन गेडा सबै टेडा भने जस्तो पलस जतिखेर अवसर थियो पैसा थियो सबै थियो त्यतिखेर उनको लाभास्कर राख्थ्यो जतिखेर पल दुखी थिए जतिखेर उनी हिरासतमा थिए जेलमा थिए उनलाई सपोर्ट गर्ने कोही पनि थिएन सिवाय हामीले बाहेक कसैले पनि आवाज उठाएको थिएन दुःखको घडीका हामी दाजुभाइहरू हौँ त्यसकारण पल साहब यहाँ हुनुहुन्छ उहाँको काम तीव्र रफ्तारमा अगाडि बढ्छ र म पनि छिटोभन्दा छिटो उनलाई भेट्दैछु हस् छोटो मिठो जानकारी दिनुभयो पुण्य गौतम सर र अन्त्यमा जहाँ जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने जस्तै आज निकै समयपछि म फ्रेममा आइपुगेको छु किनभने धेरै दर्शकहरूले चाहिँ फ्रेममा आइपुग्नु पऱ्यो पछाडि बसेर तपाईँले क्वेसन सोद्धाखेरि अलिकति मजा भएन भन्नुभयो त्यो कारणले गर्दाखेरि का आज म सँगै फ्रेममा आएको हुँ र तपाईँलाई छोटो मिठो जानकारी लगाइदिनु एकदम राम्रो पनि भयो तपाईँ जस्तो नौजवान यङ एनर्जेटिक पत्रकारहरूले फ्रेममै आएर आफ्नो प्रस्तुति दिनुपर्छ मलाई पनि त्यस्तो लाग्छ हस् धन्यवाद यू